नमस्कार। कार्यक्रम समय सन्दर्भमा स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषय वस्तुमा आधारित भएर कुराकानी गर्दछौँ र आज हामी फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। लामो समयको राजनीतिक परिवर्तन र राजनीतिक परिवर्तनको नाममा भएको खिचातानको बावजुद आज नेकपा एमाले 10औं महाधिवेशन चितवनमा सम्पन्न गर्न गइरहेको छ। अब भोलिदेखि हुने चितवनको महाधिवेशनको निम्ति नेकपा एमाले विभिन्न जिल्ला तथा विभिन्न सदरमुकामहरूमा आफ्ना विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ र महाधिवेशनलाई सबभन्दा उत्कृष्ट अथवा नेकपा एमालेको विचारलाई भन्दा अत्यन्त ऐतिहासिक महाधिवेशन सम्पन्न गर्नको निम्ति विभिन्न कमिटीहरू गठन गरेर काममा खटाइरहेको छ र जनताहरू उल्लेख्य मात्रामा त्यहाँ उतार्नको निम्ति विभिन्न कामहरूलाई अगाडि बढाइरहेको छ, आफ्ना प्रचार प्रसारहरू अगाडि बढाइरहेको छ। यी र यस्तै विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हामीले नेकपा एमाले रूपन्देही जिल्ला कमिटीका अध्यक्ष एवं बुटोल उपमहानगरपालिकाका प्रमुख आदरणीय शिवराज सुवेदीसँग कुराकानी गर्न गइरहेका छौँ। म स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रम जनसरकार। धन्यवाद। खास गरी नेकपा एमाले मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा महाधिवेशन सम्पन्न गर्न गइरहेको छ र यो महाधिवेशनलाई ऐतिहासिक महाधिवेशन भनिरहेको छ। यो महाधिवेशन कसरी यो ऐतिहासिक महाधिवेशन बन्न सक्छ? कुरा के छ भने नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना कालदेखि त्यसको निरन्तरता र त्यसको विरासत र मूल प्रवाहको झण्डा नेकपा एमाले बोकेको छ भन्ने कुरा यो सर्वस्वीकार्य भइसक्यो कम्युनिस्ट आन्दोलनमा। र त्यो पार्टीले बीचका केही समयमा पार्टी एकीकरण, नेकपा निर्माण, त्यसपछिका फेरि नेकपाभित्रका केही शक्तिहरूले नेकपालाई छोडेर जानु, अदालतको कानुनी वैध निर्णय जस्ता विषयबाट के साँच्चै नेपाली कम्युनिस्ट आन्दोलन कतै विचलन भएको, कतै कमजोर भएको भन्ने जुन दुविधा आशंका कहीँ कतै छ भने पनि ती दुविधा आशंकाहरूलाई समेत मेटेर एउटा ऐतिहासिक पुनर्निर्माण, एकीकृत कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको झण्डालाई 10औं महाधिवेशनले व्यवहारबाटै आम नेपाली जनता समृद्धि र खुसियाली नेपाल निर्माण गर्ने आकांक्षा बोकेका शुभेच्छुक, कम्युनिस्ट आन्दोलनका कार्यकर्ता, नेकपा एमालेको सकल कार्यकर्ता पङ्क्ति र शुभेच्छुक सहितलाई यो सन्देश दिने गरी हामी यसलाई ऐतिहासिक रूपमा सम्पन्न गर्ने घोषणासहित यसलाई हामीले ऐतिहासिक महाधिवेशनको रूपमा अगाडि बढाइरहेका छौँ। तपाईँले अहिले ऐतिहासिक महाधिवेशन भनिरहँदा जुन नेकपा एमालेको 9औं महाधिवेशनमा जुन अध्यक्षको दावेदार माधव कुमार नेपाल सहितको एउटा सिङ्गो टिम पार्टी विभाजन सँगसँगै अर्को पार्टी चाहिँ स्थापना गरेर अगाडि बढिरहेको छ र पार्टी अहिले तितर-बितर जस्तो अवस्थामा देखिरहँदा एउटा पार्टी दुईवटा पार्टीमा विभाजन भइरहँदा त्यो ऐतिहासिक भन्न मिल्छ होला? त्यस कारणले झन् ऐतिहासिक बनाउनु पर्यो। त्यो ऐतिहासिक बनाउनका लागि आज तपाईँ देखिरहनु भएको छ राष्ट्रभरि नेकपा एमालेको पक्षमा कस्तो जनलहर छ र पार्टी शिरदेखि तल तिरसम्म कति सुसङ्गठित, कति अनुशासित, कति दिएको जिम्मेवारी पुरा गर्ने हिसाबले जुन गतिका साथ अगाडि बढेको छ। कहीँ पनि तपाईँ तल शुभेच्छुकहरूमा, कार्यकर्ताहरूमा यसलाई पार्टी विभाजन होइन। हामीले चाहिँ 9औं महाधिवेशनमा के निष्कर्ष निकालेका थियौँ भन्दाखेरि हाम्रो पार्टीभित्र हामीले अख्तियार गरेका केही निर्वाचन प्रणाली, समूहगत उम्मेदवारी, समूहगत प्यानलगत प्रचार जस्ता कुराहरूको हामीले अभ्यास गरिसकेपछि ती अभ्यासबाट पार्टीभित्र पहिला समूहबन्दी अनि त्यसपछि त्यसलाई क्रमशः गुटबन्दीमा परिणत गर्ने जुन खालका चरित्रहरू देखा परे यसको अन्त्यका लागि हामीले 9औं महाधिवेशनमै सोचिसकेका थियौँ। हामीले के सोच्यौँ भन्दाखेरि 9औं महाधिवेशन पूर्व हामी नीति महाधिवेशन र नेतृत्वको महाधिवेशन सँगै गर्थ्यौँ र हामीले 9औं महाधिवेशनमा लामो हाम्रा अनुभवबाट हामी के निष्कर्षमा पुगेका थियौँ भने अब हामी विधान महाधिवेशन गर्छौँ, त्यहाँ नीतिका बारेमा छलफल गर्छौँ, भरपूर समय दिएर छलफल गर्छौँ, त्यसपछि नेतृत्वको महाधिवेशन अर्को गर्छौँ। यसले के गर्दछ भन्दाखेरि नीतिमा बहस हुने, वैचारिक छलफल हुने,
ओझेलमा पर्ने, नेतृत्वमा मात्रै आकर्षण हुने हुनाले हामीले त्यसलाई तोडेर अहिले प्रथम विधान महाधिवेशन सम्पन्न गरिसकेका छौँ। हाम्रो राजनीतिक दस्तावेज, हाम्रो सङ्गठनात्मक प्रस्ताव र अबको दुनियाँमा नौ महाधिवेशनले अख्तियार गरेको खुसी नेपाली र समृद्ध नेपाल बनाउने हाम्रो लक्ष्य त्यो प्लान वेमा छ। हामी चाहिँ सरकारमा जाँदा मात्रै होइन, त्यो लक्ष्य प्राप्त गर्नका निम्ति त्यो लक्ष्य भेद हुने नेतृत्व निर्माणको दोस्रो चरण अब हामी राष्ट्रिय महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशनमा जाँदैछौँ। यति बेला हामी के भनिरहेका छौँ भने हिजो एकीकृत पार्टी हामीले निर्माण गऱ्यौँ, त्यो एकीकृत पार्टीको मूल प्रवाह यो भन्ने कुरा हामीले साबित गर्दैछौँ। र तपाईँ देख्दै जानु होला, रूपन्देहीमा पनि आज बिहान मात्रै आज नेकपा माओवादी केन्द्रमा रहेका साथीहरू फेरि समाहित हुँदै हुनुहुन्छ। आज गाउँ गाउँ बस्ती बस्तीबाट हामी कम्युनिस्ट आन्दोलनलाई बलियो र एकताबद्ध बनाउँछौँ, यसको मूल प्रवाहको नेतृत्व नेकपा एमाले गर्नुपर्छ भन्ने मनोकांक्षासहित सबै प्रगतिशील देशभक्त जनवादी शक्तिहरू अब एकीकृत हुँदैछन् र एमालेलाई बलियो बनाएर अनि देशको समृद्धि र खुसियाली हासिल गर्ने कुरातर्फ सिङ्गो राष्ट्रको मनोविज्ञान एकीकृत हुँदैछ। तपाईँ देखिरहनु तपाईँले यो भनिरहँदा जुन सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना जुन तपाईँले अहिले गर्दै हुनुहुन्छ, जुन नेकपा एमालेको यो निर्वाचनमा जाँदाखेरि नै एउटा घोषणापत्रमा सुखी नेपाली समृद्ध नेपालको ठुलो परिकल्पना गरिएको थियो, ती घोषणापत्रहरू अहिले कहाँ गए र अझै पनि तपाईँहरू त्यही सुखी नेपाली समृद्ध नेपालको नारा भट्टाइरहनु भएको छ? यो यस्तो हुन्छ, तपाईँले कुनै अर्को राजनीतिक पार्टीका मान्छेलाई यसरी नै ल्याएर अन्तर्वार्ता लिनुहोस्, उसले भन्न सक्दैन नेपालको विकासको खाका तँसित के छ भनेर। तपाईँ नेकपा एमाले रूपन्देहीको अध्यक्षसँग बोल्दै हुनुहुन्छ, रूपन्देहीको बारेमा आजभन्दा 15 वर्ष अगाडि र राष्ट्रका बारेमा हामीले 9औं महाधिवेशनमा विकासको खाका तयार गर्ने, हामी त्यति बेला सरकारमा थिएनौँ। हामी सरकारमा नहुँदा हामी राष्ट्र निर्माणको हामीसँग योजना छ, त्यो योजना हामी सरकारमा हुँदा कार्यान्वयन गर्छौँ। परिस्थितिले सरकार बाहिर बस्नु पर्यो भने निगरानी खबरदारी गरेर त्यतातिर मुखरित गर्ने गरी हामी हाम्रो आन्दोलनलाई केन्द्रित गर्छौँ। त्यो आन्दोलन समृद्धिका लागि हुन्छ, उत्पादनका लागि हुन्छ, रोजगारीका लागि हुन्छ, आर्थिक निर्माणका निम्ति र अर्थतन्त्र निर्माणका लागि हुन्छ। अबको आन्दोलन भनेको समृद्धिको आन्दोलन, उत्पादनको आन्दोलन, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने आन्दोलनका हिसाबले हामी अगाडि बढ्दैछौँ। र यसरी वैचारिक, राजनैतिक, सङ्गठनात्मक र योजनागत हिसाबले विकास राजनीतिलाई समाजवादको आधार तयार गर्ने हाम्रो जनताको बहुदलीय जनवादको मार्गदर्शनभित्र भनेर हामीले क्लियर कट खाका हाम्रो छ। जुन जनताको बहुदलीय जनवादको विषयलाई जुन अहिले नेकपा एमाले अङ्गीकार गरिरहेको छ, यसमा पनि केही चाहिँ तर्क वितर्कहरू विवादहरू त सिर्जना भएकै हुन् नि। अहिले नेकपा एमालेमा धारात्मक अनेकता छैन, कार्यक्रमिक अनेकता छैन। अब एउटा कुरा छ, नेकपा एमाले के निष्कर्ष निकाल्यो भने अहिलेसम्म तपाईँले यो माधव कुमार नेपाल आदि इत्यादि नेताहरू जाने कुरासित यी सबै विषयको हामीले चाहिँ एउटा विश्लेषण हामीले निकालेका छौँ। यसको मूल कारण भनेको दक्षिणपन्थी अवसरवाद हो, सङ्गठनात्मक अराजकतावाद हो। दक्षिणपन्थी अवसरवादले सङ्गठनात्मक अराजकतालाई निम्त्याउँछ र सङ्गठनात्मक अराजकताले व्यक्तिका मनोकांक्षा, आत्मकेन्द्रित मनोकांक्षा पुरा नहुँदाखेरि आन्दोलनलाई भस्मीभूत पार्ने दुष्प्रयत्नहरू हुन्छन्। ती दुष्प्रयत्नहरूलाई अब आम कार्यकर्ता र शुभेच्छुकले बुझिसकेको विषय हुनाले अब ती क्रमशः किनारा लाग्दै जान्छन्। अनि त्यसपछि आन्दोलन चाहिँ झन खँदिलो झन गढिलो भएर अगाडि बढ्छ। तपाईँले त्यो भनिरहँदा जुन दक्षिणपन्थी अराजकवादको कारणले गर्दा आज नेकपा एमाले विभाजन हुन गयो भन्नेतिर सङ्केत गरिरहँदा के अब नेकपा एमाले पनि त्यही दक्षिणपन्थी अराजकवादको चाहिँ सामुन्ने घुँडा टेकेकै हो भन्न मिल्छ? हामीले घुँडा टेकेको छैन, त्यो प्रवृत्तिलाई जितेर अगाडि बढ्ने निष्कर्ष निकालेको छ। र अर्को म तपाईँलाई भन्छु, त्यसलाई मलजल गर्ने दलाल पुँजी छ, त्यो पनि हाम्रो दलाल पुँजीले त्यसलाई नेतृत्व गर्छ। र दलाल पुँजी भनेको बुर्जाइजम गर्ने, कम्युनिस्ट आन्दोलनलाई दिग्भ्रमित बनाउने, बुर्जाइजम गरेर जनता सशक्तिकरण हुँदा, जनता बलिया हुँदा कम्युनिस्ट आन्दोलन बलियो हुन्छ, समाजवादको आधार बलियो हुन्छ। जनता बलिया हुँदै जाँदाखेरि कम्युनिस्ट आन्दोलन बलियो हुने हुनाले जनतालाई कमजोर बनाउनका निम्ति र अस्थिर मुलुक बनाउनका निम्ति दलाल पुँजीले चलखेल गर्छ। त्यो चलखेल गर्दाखेरि केही कमजोर मन भएकाहरू विचलित हुन्छन्।
ती कमजोर मन भएकाहरू विचलित भएका हुन् आज भन्ने त्यही हाम्रो विचलित निष्कर्ष भएर हो। आज नेकपा एमाले विभाजन भएको भने तपाईँको निष्कर्ष एमाले विभाजन भनेरै म स्वीकार्नेवाला छैन। एमाले कहाँ विभाजन भयो? आज नेकपा एमाले पार्टी त निर्माण भइसक्यो त होइन, नेकपा विभाजन भएर माओवादी केन्द्र गयो भन्ने कुरा ठिक छ तपाईँको तर्क, तर नेकपा एमाले विभाजन भयो भन्ने म तर्क मान्नेवाला आज छैन। माधव कुमार नेपाल लगायतको एउटा सिङ्गो टिम जाँदा नेकपा एमाले विभाजन भयो भन्न हामीले मिल्दैन। मिल्दैन। नेकपा एमाले पार्टी छ, यसको आज चुनाव कति चिन्ह 15 सूर्य छ। वर्षसम्म महासचिव चलाएको मान्छे वरिष्ठ नेता आज चाहिँ दुईटा पार्टी हुन्छ। छोडेर जाँदा एउटा के हुन्छ भने मान्छे भौतिक रूपमा सकिन्छ, उसको स्वाभाविक मृत्युवरण भएर जान्छ, महासचिव भए पनि 15 वर्ष भयो नि, 20 वर्ष भयो नि। अर्को चाहिँ वैचारिक विचलन आज इतिहासले मूल्याङ्कन गर्दैन इतिहासका कुराहरू। राजनीतिमा के हुन्छ भन्दाखेरि उस वैचारिक विचलन भएपछि त्यसको मूलधारबाट ऊ विचलित भयो। आज कति वर्ष भन्ने हुँदैन। झलनाथ खनाल लगायतको टिमलाई जति वैचारिक विचलनबाट बाहिर गएको भन्न मिल्छ। एकदम क्लियर कट। जति बेला उहाँहरूले योगदान गर्नुभयो त्यो योगदानको हामी सम्मान गर्छौँ। मेरो पनि नेता हुनुहुन्थ्यो एउटा कालखण्डमा। जति बेलासम्म उहाँहरूले सही विचार, सही सङ्गठन, सही नेतृत्व र आन्दोलनलाई धोका नदिएर नेतृत्व गर्नुभयो त्यति बेलासम्म ठिक। जब उहाँ विचलित हुनुभयो त्यसपछि बेठिक। अब भन्नुहोस्, तपाईँ बुर्जुवा पार्टी नेपाली काङ्ग्रेसलाई भोट हाल्न जानु, आफ्नो अध्यक्ष, आफ्नो पार्लियामेन्टमा बहुमत र ठुलो पार्टी हुँदाहुँदै पार्टीलाई सूर्य चुनाव चिन्हबाट चुनाव लडेर उहाँको इमान्दारिता के हुन्थ्यो भने 5 वर्ष खप्न सक्नु पर्थ्यो। 5 वर्ष यो बढिरहँदा खप्न नसक्ने नेपालमा विचलन नै हो। कम्युनिस्ट पार्टीप्रति नै एउटा शङ्का र आशंकाहरू उब्जाएन ती प्रश्नहरूले त तपाईँहरू माथि पनि त प्रश्न तेर्सिरहेका छन्। पहिला कुरा द्वन्द्ववाद भनेकै प्रश्नबाट सुरु हुन्छ। सकारात्मक नकारात्मक पक्षहरूको विश्लेषण गरेर अधिकतम सकारात्मक पक्षहरू पक्रेर हिँड्नु नै कम्युनिस्ट हुनु हो। आलोचनात्मक चेत आलोचनात्मक चेक प्रष्ट छ। हाम्रो पार्टीमा व्यवस्था छ। अब महाधिवेशन भयो नि, यति बेला हो माधव कुमार नेपालहरूले कुरा गर्नुपर्ने। महाधिवेशन घोषणा भइसकेपछि हाम्रो प्रथम विधान महाधिवेशनमा आफ्ना विचारहरू राखेर कार्यकर्तालाई आफ्ना विचार मार्फत कन्भिन्स गरेर आफ्ना विचारहरू ठिक हुन् भन्ने कुरा तथ्यगत ढङ्गले पुष्टि गरेर कार्यकर्ताको मन जितेर कार्यकर्तासँग आफ्नो विचारलाई स्थापित गरेर विधान महाधिवेशन मार्फत आफ्ना राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, विधान व्यवस्थापन गरेर अनि नेतृत्व महाधिवेशन, राष्ट्रिय महाधिवेशनमा आफूलाई नेतृत्वमा चाहिँ खडा गरेर अगाडि बढ्न सक्ने हिम्मत राख्नुपर्छ एउटा कम्युनिस्टले। एउटा महाधिवेशनपछि नेतृत्वलाई, जितेको नेतृत्वलाई अर्को महाधिवेशनसम्म सघाउने, नेतृत्वलाई स्थापित गर्ने, आन्दोलनलाई स्थापित गर्ने भूमिका खेल्ने। त्यसपछि जब महाधिवेशन आउँछ, हाम्रो व्यवस्था छ विधानले नै, महाधिवेशनको ठ्याक्क पूर्व सन्ध्यामा खुला हुन्छ, त्यहाँ जनवाद हुन्छ। नत्र भने आफ्ना कुराहरू पार्टीभित्र राख्ने, पार्टीको पुँजी बनाउने, यसरी सार्वजनिक ढङ्गले वक्तव्य दिएर चाहिने नचाहिने गरेर यसैलाई भन्छ सङ्गठनात्मक अराजकतावाद। दक्षिणपन्थी अवसरवादी प्रवृत्तिले सङ्गठनात्मक अराजकतावाद निम्त्यायो, सडकमा पुर्यायो। त्यही श्रृङ्खलामा विचलित साथीहरूले पार्टी छोड्नुभयो। विभाजित तपाईँले स्वीकार्नुहुन्न? म स्वीकार्दिनँ, किनभने हाम्रो सूर्य चिन्ह त्यही छ, हाम्रो पार्टी त्यही छ, हामी त्यही छौँ। तपाईँले यो आज माधव कुमार नेपालले अब सूर्यमा गरन लगाइसकेको छ, अब कलम उदाएको छ, कलमले अब चाहिँ उदाएपछि कलमले के गर्छ भन्ने कुरा चाहिँ अब सूर्यलाई बाधा लगाएर अथवा गरन लगाएर चाहिँ थाहा हुन्छ भन्नुभएको छ। यो कुरा त यो स्याल हो। यहाँ त माधव नेपाल होइन, हिजो चाहिँ कम्युनिस्ट आन्दोलन सिद्धियो, भ्याइयो भनेपछि हामीले नेपाली सन्दर्भमा, नेपाली मौलिकतामा, नेपाली उत्पादन सम्बन्धमा आधारित यहाँको संस्कृति, यहाँको समाज विकासको आधार, यहाँको पृष्ठभूमिमा हामीले नेपालीपनको कम्युनिस्ट आन्दोलन आधारभूत रूपमा मार्क्सवाद लेनिनवादको मुख्य आधारमा उभिएर हामीले जनताको बहुदलीय जनवादी कार्यक्रम, पछि त्यो सिद्धान्त र त्यसले अहिले नै दर्शनको रूपमा हामीले विकास गरेर मदन कमरेडको नेतृत्वमा हामीले स्थापित गरेर देखाइदियौँ। त्यति बेला विश्वका पुँजीवादपन्थीहरूले समेत के भने अब मार्क्सको उदय नेपालमा भयो भनेर अमेरिकन पत्रिकाले समेत लेख्ने स्थिति हामीले त्यति बेला कस्तो स्याल हुँ यहाँ थियो। त्यसैको ब्याज तपाईँहरूले खाइरहनु भएको। त्योभन्दा त्यो सँगै हामी फेरि त्यसलाई अझ विकसित रूपमा अगाडि बढाउने गरी हामी अगाडि बढेका छौँ। त्यसबारे यसमा चाहिँ म आज तपाईँको यो टेलिभिजन मार्फत यो सुन्ने सबै साथीहरूलाई, कार्यकर्ता साथीहरू, सहयोद्धा साथीहरू, शुभेच्छुकहरूलाई सबैलाई नि भन्छु, निर्धक्कसँग शिर ठाडो गरेर आज तपाईँ प्रमाणितै भएको छ नि,
तपाईँ प्रचण्डजीले पूर्व गएर के बोल्नुहुन्छ, पश्चिम गएर के बोल्नुहुन्छ, अर्को माधव कुमारले के बोल्नुहुन्छ। माधव कुमारले चाहिँ काङ्ग्रेसले सघाउँछ र हामीले जित्छौँ, प्रचण्ड भन्नुहुन्छ 5 दलीय गठबन्धन हामी सँगै जाने हो। किन जानु पर्यो? संसारमा दुनियाँमा कस्तो छ भने सरकारका विरुद्धमा गठबन्धन हुन्छ। हाम्रो त प्रतिपक्ष नेकपा एमालेका विरुद्धमा सरकार गठबन्धन छ र ऊ चाहिँ एमालेका विरुद्धमा जिहाद छोड्छन्। नेकपा एमालेको अराजकताको विरुद्धमा गठबन्धन गर्नुपर्छ भन्छ नि। नेकपा एमाले त अराजक भयो भन्ने कुरा छ उहाँहरूको। अराजक त के गरिदियो एमालेले? आज नेकपा एमाले चाहिँ सरकार रहँदा बैठक नराख्ने, आफ्ना पक्षका गुटको भेला गर्ने, यी विभिन्न आरोप त तपाईँलाई लागिरहेको छ नि त। यी विषयहरूको कुनै अर्थ छैन। अब उत्तर दिइरहनु पर्ने विषय नै भएनन्। अब यो समय खर्च गर्नु नै। त्यसो भए म तपाईँलाई थोरै फेरि यही हाम्रो चितवनमा हुने राष्ट्रिय महाधिवेशनको सन्दर्भमा जोडेँ। तपाईँ रूपन्देही जिल्लाको अध्यक्ष भइरहँदा चितवनमा हुने जुन राष्ट्रिय महाधिवेशनको निम्ति यो रूपन्देही जिल्लाबाट कति कार्यकर्ता पङ्क्तिहरू जाँदै हुनुहुन्छ, त्यसको तयारी के कस्तो गरिरहनु भएको छ? हामी रूपन्देहीलाई चितवनमा हुने महाधिवेशन अहिले मैले ऐतिहासिकता पनि जोडेको छु। हामी चाहिँ कस्तो तयारीमा छौँ भने तपाईँ पनि मिडियाको मान्छे, अहिले मिडियामा पनि सामाजिक सञ्जालहरूमा पनि एमाले चोइटियो, तपाईँले नि पटक पटक मलाई चाहिँ यहाँ भनिरहनु भएको छ एमाले फुट्यो, एमाले कमजोर भयो, अब एमाले जित्दैन, गठबन्धन हावी हुन्छ भन्ने कुरालाई हामी एउटै मञ्चबाट जवाफ दिँदैछौँ। तपाईँ पर्सि 10 गतेको हाम्रो उद्घाटन सत्रबाट हामी सिङ्गो राष्ट्रको मनोविज्ञान, जनता त हामीसँग हुनुहुन्छ, त्यो ढुक्क छ, तर यी सबै मिडियाका सबै साथीहरू जसले अब मिडियामा त्यो कुरो भनिरहनु भएको छ, हामीले भनेको कुरा त अब जनताले सुन्दैनन् भनेर मिडियाहरू पनि फर्कने अवस्था सिर्जना गर्ने गरी हामी मनोविज्ञान बनाउँदैछौँ। त्यो मनोविज्ञान हामी उद्घाटन सत्रबाट दिँदैछौँ र त्यसका निम्ति हाम्रो जनपरिचालन समिति, केन्द्रीय आयोजक कमिटी, जनपरिचालन समिति, हाम्रा विभिन्न उपसमिति छन्। त्यसले लुम्बिनी प्रदेशको निश्चित जनसहभागितालाई चाहिँ जिम्मेवारी दिएको छ र त्यो लुम्बिनी प्रदेशको जिम्मेवारीभित्र रूपन्देही जिल्ला कमिटीलाई निश्चित जिम्मेवारी दिएको छ। हामी 23,000 कार्यकर्ता शुभेच्छुक रूपन्देही जिल्लाबाट हामी जाँदैछौँ। त्यसका निम्ति आज नै मैले हाम्रा चाहिँ 16वटा पालिकाका अध्यक्ष कमरेडहरू, हाम्रा 5वटा निर्वाचन क्षेत्रका संयोजक कमरेडहरूको संयुक्त बैठक राखेर तयारीको अन्तिम रिपोर्ट ब्रिफिङ मैले लिएको छु। त्यो लिएर मात्रै म तपाईँको यो चाहिँ यहाँ टेलिभिजन हलभित्र आएको छु। त्यो ब्रिफिङमा ढुक्कले हामी त्यहाँभन्दा बढी 25,000 भन्दा बढी सहभागिता रूपन्देहीबाट गर्ने गरी हाम्रो चाहिँ सवारी चालन र अर्को मैले भने दलाल पुँजीसँग अब हामी जुझ्ने, त्यो प्रवृत्तिसँग जुझ्ने कुरा मैले गरेँ। यसपाला हामी हाम्रो कार्यकर्ताको बलमा, तपाईँले देख्नुहुन्छ हाम्रा कार्यकर्ताले कहीँ चन्दा उठाउन गएका छैनन्। आफ्नो पार्टी कार्यकर्ताबाट 100 रुपियाँ उठाएर त्यो 100 हाम्रा व्यवसायिक पार्टी कार्यकर्ता हुनुहुन्छ, कोही जागिरे पार्टी कार्यकर्ता हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ, सबै साथीहरूले आफू सक्य 100 त त्यो जनरल भयो एउटा पार्टी सदस्यले योगदान गर्ने महाधिवेशनमा, आफू सक्य 1000, 2000, 5000, 10,000 कति सक्नुहुन्छ, आफू सक्य योगदान गरेर आफ्नो खुट्टामा पार्टी सदस्य शुभेच्छुकको खुट्टामा पार्टीलाई उभ्याउने, मेरो पार्टी हो भन्ने एउटा आत्मबोध गराउने उद्देश्य उभ्याउने र त्यसको बलमा हामीले चाहिँ हाम्रो आन्दोलनलाई बलियो बनाउने। त्यसले मात्रै जनता बलिया हुन्छन्। एउटा व्यक्तिले पनि लगादिन गरिदिन सक्छ यस्ता सभाहरूमा, तर त्यो भोलि त्यो व्यक्तिले पार्टी चलाउँछ। त्यस भएर हामी आम कार्यकर्ताको पार्टी बनाउन व्यक्तिवादमा चल्दाखेरि यो अवस्था सिर्जना भयो। आज त्यसलाई अन्त्य गर्नको निम्ति नेकपा एमालेले प्रत्येक सदस्यबाट 100 रुपियाँ उठाएको, 100 रुपियाँ नै उठाउँछौँ। थप अरू पैसा पनि हामी पार्टी कार्यकर्ताको बलमा अगाडि बढ्छौँ। तपाईँले यो 3 वर्षमा, म जिल्ला अध्यक्ष हुँ, तपाईँ यहीँको मिडियामा काम गर्ने साथी हुनुहुन्छ, तपाईँले यो 3 वर्षका प्रत्येक गतिविधिमा हाम्रा कति कार्यक्रमहरू भए तपाईँ देखिरहनु भएको छ। कहीँ हामीले चन्दा उठाएका छैनौँ। बाहिरबाट हामीले चन्दा उठाउने, दबाब सिर्जना गर्ने, हाम्रो कार्यक्रम भयो पैसा देऊ भनेर कसैसँग गएका छैनौँ। हामीले हाम्रै कार्यकर्ताको बलबुतामा, किनभने हामीले हाम्रो पार्टीको रणनीति जसरी समृद्ध नेपाल खुसी नेपाली भन्यौँ, अब हाम्रो कार्यकर्ता पङ्क्ति उत्पादनमा लाग्ने, व्यवसायमा लाग्ने, इलममा लाग्ने, आफ्नो खुट्टामा उभिएर जनताको सेवा गर्ने र जनतालाई सशक्तिकरण गरेर समाजवादको आधार तयार गर्ने भन्ने ओरिएन्टेसनमा अब पार्टी अगाडि बढ्दैछ र पार्टी थप सुदृढ हुँदैछ। आज नेकपा एमालेका कार्यकर्ताहरू समाजवाद उन्मुख समाजमा प्रवेश गर्न लागिरहेका छन् भन्न मिल्छ। त्यो आधार तयार भइसक्यो। तपाईँले जबजलाई पढ्नु भएको छैन होला, जबज पढ्नु होला। जबजका चाहिँ 3टा चरण छन्। जब हामी
एउटा अर्ध सामन्ती अर्ध औपनिवेशिक अथवा हामीले भनेको पछौटे समाजबाट हामी नयाँ खाले पुँजीवादी समाजमा रूपान्तरण गर्दै समाजवादको आधार तयार गरेर अगाडि बढ्दैछौँ। समाजमा खुसी समाज र समृद्ध समाज बनाउने धेरै लामा र पट्यार लाग्दा आन्दोलनहरू अगाडि बढाउनुपर्छ र अब हामी समाजको सुदृढीकरणको चरणमा प्रवेश गरेका छौँ। हजुर, तपाईँले जब कुरा गर्नुभयो, जुन जब कुरा भनिरहँदा मैले एउटा सुखी समाज अथवा खुसी नेपाली भनिरहँदा मैले एउटा खान नपाएको मान्छेले पेटभरि खान पाउँदा र एउटा नाङ्गो भएको मान्छे आफ्ना कपडाहरू न्याना कपडाहरू लाउँदा र खाली खुट्टा हिँड्ने मान्छेलाई जुत्ता लाएर हिँड्न चाहिँ त्यो नै सुखी र समृद्ध हो भन्ने मैले बुझेको छु। अनन्तर जब अरू होला त्यो मेरो विषय भएन, विभिन्न पार्टीको सिद्धान्तको विषय भयो त्यहाँनिर। र खास गरी तपाईँ अब रूपन्देही जिल्लाको एउटा शक्तिशाली जुन कम्युनिस्ट आन्दोलनको एउटा उर्वर भूमि जुन जिल्ला छ, यो जिल्लामा 25,000 तपाईँले जुन अहिले जुन सङ्ख्या भनिरहनु भएको छ, आज रूपन्देही जिल्लामा नेकपा एमालेका 25,000 मात्र जनता अथवा कार्यकर्ता हुन्? होइन, त्यो त हाम्रो सहज उपस्थिति हो। त्यति गर्दा नै हामीलाई पुग्छ त्यहाँ, किनभने त्यो ठाउँै छैन नारायणीको किनारमा जहाँ अहिले हामी मञ्च बनाउँदैछौँ। त्यहाँ चाहिँ 4-5 लाख मान्छेभन्दा अटाउने ठाउँ छैन। त्यसो भएर हामीले अड्कलेर जाने हो। अड्कलेर जाने भन्दा हामीसँग नवीकृत पार्टी सदस्य सङ्ख्या हामीसँग 17,000 छ। हजुर, 17,000 नवीकृत पार्टी सदस्य सङ्ख्या छ। हामीसँग 6,000 आवेदक सदस्य सङ्ख्या छ। 23,000 हाम्रो भयो सोझै। त्यसपछि सदस्यताको निम्ति हाम्रो पार्टी सदस्य पंक्ति मात्रै भयो। त्यसपछि पार्टी सदस्यता प्राप्त नगरेको हाम्रा 28वटा जनसङ्गठन छन्। ती 28वटा जनसङ्गठनका सदस्यहरू अनि मसँग अन्रासबियु चाहिँ जे फन्डदेखि लिएर हाम्रा चाहिँ विभिन्न पेसागत सङ्गठनहरू आबद्ध छन्। उहाँहरूमध्ये मैले के भनेको छु भन्दा धेरै उमेर भइसक्नुभएका अग्रजहरू यो जाडोको बेलामा यहीँ युट्युब र लाइभहरूमा हेर्ने र एकदम उमेर समूहका साथीहरूको मात्रै टिम जाँदाखेरि त्यो सङ्ख्या हो। यसरी पनि हामी त्यहाँबाट चाहिँ यो सन्देश दिन्छौँ र हामीलाई चुनौती पनि यहाँबाट दिन चाहन्छु। यो जिल्लाकै हिसाबले पनि कुनै पनि पार्टीले त्यो देखाइदियोस् कि त्यति जनता त्यति कार्यकर्ताको उपस्थितिमा यस्ता महाधिवेशन गरेर महाधिवेशन गर्नै हम्बे होला मान्छेहरूलाई, तर हामी यसरी अगाडि बढिरहेका। तपाईँले यो भनिरहँदा जुन नारायणी किनारामा 4-5 लाख मान्छे उतार्ने जुन तपाईँहरूको चाहिँ योजना छ, आज अब विगतमा जुन 10देखि 12 गतेसम्म हुने महाधिवेशनमा 4-5 लाख चाहिँ एक दिनमा मान्छे उतारेर राष्ट्रलाई सन्देश के? राष्ट्रलाई सन्देश के भने तपाईँहरू जस्तालाई पनि सन्देश हो, तपाईँहरू जस्ता मिडियाका साथीहरूलाई पनि सन्देश हो। जुन यथार्थ हो, नेपाली जनताको मनमा बसेको यथार्थलाई बुझेनन् र भ्रम पैदा गर्ने कोसिस भयो। त्यो भ्रम व्यावहारिक रूपमा हामी देखाउन चाहन्छौँ। आज एक दिनको बेलाले सफल हुन्छ, पर्दा च्यात दिन्छौँ हामी। तपाईँले देख्नुभयो पहिला एमाले फुट्यो भने रूपन्देही जिल्लामा कार्यकर्ताको मात्रै भेला गरेँ मैले। तपाईँले देख्नुभयो हाम्रो पार्टी अध्यक्ष सरदेय अध्यक्ष आउनुभयो, पूर्व प्रधानमन्त्री अध्यक्ष आउनुभयो, त्यो हाम्रो कार्यकर्ताको मात्रै भेला थियो जुन देवीनगरमा चाहिँ तपाईँले चाहिँ देख्नुभयो होला। हामीले पालिका स्तरको र जनसङ्गठन स्तरका जिल्ला स्तरीयको कार्यकर्ता भेला मात्रै हामीले त्यहाँ गऱ्यौँ। गरेपछि आम कार्यकर्तापन्थी शुभेच्छुक रूपन्देहीमा कुनै विचलनमा नलागेर एक ढिक्का भएर पार्टीलाई सुदृढ गर्ने भनेर स्थापित हुनुभयो। यहाँको बाहिरको स्यालो यहाँ सुनेको भए त अनि त्यो एक खालको ओहो के हो असमञ्जसता जस्तो स्थिति सिर्जना हुन सक्थ्यो होला। त्यसलाई पनि हामीले अन्त्य गऱ्यौँ। अब राष्ट्रव्यापी रूपमा हामी ठ्याक्क मध्यभाग अब नेकपा एमाले चाहिँ विभाजित होइन, अब नेकपा एमाले चाहिँ सशक्त भन्दै अगाडि बढ्छ भन्ने तपाईँले सन्देश दिन खोज्नु। तपाईँले विचलनमा गएको क्षतिपूर्ति त हामीले गरिसक्यौँ। झापाबाट 5,000 प्रवेश गराएर, नेपालगञ्जबाट 4,000 प्रवेश गराएर, धरानबाट 3,000 प्रवेश गराएर सङ्ख्यात्मक रूपमा तपाईँले गर्नुहुन्छ गुणात्मक ख्याल गर्नुपर्छ। त्यही त गुणात्मक भनेको। आज पार्टीले आह्वान गर्ने बित्तिकै आफ्नो सशरीर पार्टी आन्दोलन र समृद्ध र सुखी नेपाल निर्माण गर्ने अभियानमा आफ्नो सम्पूर्ण तागत लगाएर जब जनपङ्क्ति तयार हुन्छ, त्यही जनपङ्क्तिले गुणस्तरीय आन्दोलनलाई स्थापित गर्छ र दिगो आन्दोलनलाई स्थापित गर्छ। आज नेकपा एमालेमा त प्रशिक्षण जस्ता क्रियाकलाप त भएनन् भन्ने पनि गुनासो पनि छ नि त्यहाँनिर। ठिकै हो, तपाईँले भनेको कुरा के भयो भन्दाखेरि बिचका हाम्रा 3 वर्षहरू मैले पनि त्यो अनुभूति गरेको छु। हामी पार्टी एकीकरणको नाममा 60-40 मिलाउने, यो मिलाउने, त्यो मिलाउने, जनसङ्गठन मिलाउने, के नाममा पार्टी भाग गर्न मात्र केन्द्रित भयो। केन्द्रित भयो।
त्यो केन्द्रित हुँदाखेरि असन्तुष्टि पनि त्यहीँबाट जन्मियो। 60-40 मिलाउँदा 40 त हाम्रो पङ्क्ति ब्याक हुनु पर्यो, हजुर 40 ल्याएर त्यहाँ मिलाउनु पर्यो। अनि त्यो ब्याक भएको पङ्क्ति आफूलाई चाहिँ अप्ठ्यारोमा परेको पनि महसुस गर्यो होला। अब अहिले सम्पूर्ण रूपमा तपाईँ माओवादी केन्द्रबाट एकीकरणको मूल प्रवाहीकरणमा रहनुभएका साथीहरूले पनि जिम्मेवारी पाउनुभएको छ। पार्टी जीवनभित्र पनि जिम्मेवारीको व्यवस्थापन हामीले यो 2-3 महिनामा त यति तीव्र ढङ्गले हामीले गऱ्यौँ। तपाईँ एकै दिन सारा 6000 माथि वार्डहरूको अधिवेशन एकै दिन, तपाईँको 753 पालिकाको अधिवेशन एकै दिन, तपाईँले यहीँ रूपन्देहीमा देख्नुभयो। हामीले अगाडि बढायौँ र स्थापित गरेर देखाइदियौँ। अब हामी जिल्लाका अधिवेशनहरू, प्रदेश अधिवेशनहरू, त्यसरी नै महाधिवेशन फर्केपछि हामी अगाडि बढाउँछौँ। त्यसपछि आउने कुनै पनि चुनौती, चाहे त्यो स्थानीय निर्वाचनको चुनौती होस्, चाहे प्रादेशिक निर्वाचनको, सङ्घीय निर्वाचनको चुनौती होस्, त्यसलाई पनि हामी फेस गर्छौँ। र हामी अहिले पार्टीको आन्तरिक सुदृढीकरण र जनतासँगको सम्बन्धलाई स्थापित गर्ने गरी अगाडि बढेको अवस्था हो। हजुर, जुन 10 गते तपाईँहरू रूपन्देही जिल्ला बाहेक यो तपाईँ बुटोल उपमहानगरपालिकाको प्रमुख भएको नाताले पनि म यो प्रश्न गर्दैछु कि जुन 10 गते नेकपा एमालेको ऐतिहासिक महाधिवेशनलाई हेर्नको निम्ति, बुझ्नको निम्ति, जानको निम्ति विभिन्न ठाउँबाट चाहिँ कार्यकर्ता नेता पङ्क्तिहरू आउँदै हुनुहुन्छ। जुन पश्चिम क्षेत्रबाट आउने जुन नेता पङ्क्तिमा बुटोल उपमहानगरपालिकाको बीच सडकको भागले त कतै गिज्याउँछ जस्तो लाग्दैन तपाईँले? ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, त्यसले गिज्याउँछ। हाम्रो रूपन्देहीमा प्रवेश गर्ने बित्तिकै हामीले 8-9 वटा स्वागत गेटहरूको निर्माण भइरहेका छन्। हामी प्रचार प्रसारलाई नै व्यवस्थित गरेका छौँ। जहाँसम्म तपाईँले सङ्केत गर्न खोजेको कुरा मैले बुझेँ, हाम्रो व्यापारिक मार्गको कुरा हो। यो व्यापारिक मार्ग 3 वर्ष अगाडि नै यो निर्माण सम्पन्न हुनुपर्ने मार्ग हो र यो मार्ग निर्माण कार्यका लागि पहिला त अदालत सम्बन्धित सरकारवाला पक्ष नै बाधक देखिए। पटक पटक स्टे अर्डरले रोक्यो। जब स्टे अर्डरले छुट दिएको थियो, अहिले 3 वर्षपछि अहिलेको काम त्यो ठेक्कामा गइसकेको छ। असारसम्म त्यसको चाहिँ म्याद दिएको रहेछ। त्यसपछि त्यो काम अगाडि बढाउने सङ्घीय सरकारको सडक विभागको ड्युटी हो र त्यहाँ नगरपालिकाले कुनै खर्च गर्न पाउँदैन। खर्च गर्यो भने त्यो राम्रो मानिँदैन, त्यो राम्रो कुरा होइन। त्यो चाहिँ त खर्च गर्नै नपाइने, खर्च गर्न पाइन्न। हामीले गर्ने भनेको निगरानी र खबरदारी, समन्वय र सहयोग पनि हो। त्यो काममा बुटोल उपमहानगरपालिकाले कुनै कमी राखेको छैन। पहिला असमान तामाङजी सिडी हुनुहुन्थ्यो, सम्बन्धित ठेकेदारलाई पत्र काटेर ल्याएर मेरै अध्यक्षतामा बैठक बसेर तपाईँलाई कालो सूचीमा हाल्नका निम्ति मेरै अध्यक्षताले पनि काफी हुन्छ भनेर उसलाई काम सुरु गराउन लगाएर यहाँको काम अलिक सुरु भयो। नालीको काम अहिले सुरु भयो। त्यो कामलाई अहिले ढिलासुस्ती कसरी भइरहेको छ भने अहिले मैले त्यसलाई एकदम ताकिता गरिरहेको छु। ढिलासुस्ती चाहिँ 3 वर्ष अगाडिको इस्टिमेट र 3 वर्षपछि त इस्टिमेट हाई भयो, 3 वर्षपछि त दरभाउ बढ्यो। बढेपछि सम्बन्धित निर्माण व्यवसायी पक्षले चाहिँ मेरो चाहिँ VOR जुन भेरिएसन हुन्छ, त्यो भ्यालुएसन, त्यो बढेको भ्यालुएसनमा चाहिँ मेरो सदर हुन पर्यो भनेर आफ्नो फाइललाई उसले सम्बन्धित विभागमा त्यो भौतिक पूर्वाधार मन्त्रालयमा लगेको छ र यो सरकारले छिटै त्यो भेरिएसन ठिक होइन त्यसको मूल्याङ्कन गरेर आज नगरवासी स्वास्थ्यका कारणले अप्ठ्यारोमा छन्। त्यसो भएर मैले हाम्रो नगरपालिकाको तर्फबाट भनेको छु, सडकलाई तिमीले पानी हाल्ने काम तुरुन्त गर। र अहिले मैले नगरपालिकामा हाम्रो कार्यालयलाई यदि कसैले पानी हाल्दैन भने नगरपालिकाको ब्यानर लगाएर पानी हाल्ने काम हामी गर्छौँ, किनभने नगरवासीको स्वास्थ्यसँग हाम्रो चिन्ता छ। तर यो निर्माण गर्ने कार्य सडक विभागको हो र अहिले के भइरहेको छ भने म एउटा कुरामा खुसी छु, फेरि यी सबै सङ्घीय प्रादेशिक सबै सरकारका ड्युटीहरू हामीसँग सङ्घात्मक 3टा सरकार छन्। 3टा सरकारका 3टा TOR छन्। ती 3टा TORमा 50% आम्दानीको स्रोत सङ्घीय सरकारमा रहन्छ। 50% मध्ये 25% प्रदेश सरकारमा रहन्छ, 25% 753 पालिकामा बाँडिन्छ अहिले हाम्रो सोलोडोलो कुरा। र हाम्रो पनि TOR छ। यो राष्ट्रिय राजमार्ग सङ्घीय सरकारको, राष्ट्रिय राजमार्गका चाहिँ ती साइड मार्ग प्रदेश सरकारको, त्यसपछि बल्ल त्यो फुटपाथ र अगाडि हरियाली र सौन्दर्यीकरण गर्ने काम हाम्रो काम हो। यो हाइवेको रूपमा ड्युटीका हिसाबले नगरपालिकालाई को TOR भित्र यो काम पर्दैन। तर हामीले बिचको डिभाइडरलाई राम्रो व्यवस्थित गर्ने, सुन्दर बनाउनका निम्ति फुलबारी लगाउने र सङ्घीय सरकारको सडक विभाग
प्रदेश सरकार सबैलाई खबरदारी गर्ने, यसलाई अगाडि बढाउनुहोस्। समन्वयमा हाम्रो के सहयोग चाहियो, घर भत्काउन सहयोग गर्नुभएको छैन नागरिकले, हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। क्लियरेन्समा कहीँ समस्या छ हामी रिक्वेस्ट गर्छौँ। यी सबै काम हामीले गऱ्यौँ। म आफै मेयर आफै डुलेर सडकका इन्जिनियरलाई लिएर चौडाबाट तपाईँले पनि देख्नु भएको थियो, सबैले सहयोग गरिदिनुहोस्, हाम्रो काम छिटो सकौँ। यो निर्माण चरणमा हामीलाई धेरै धुलो धुवाँ हुन्छ। 1 2 जति पनि यहाँबाट माथिसँगका घरहरू अहिले अगाडिको फेस काटेर बनाउने अवस्थामा छन्, त्यो पनि एक किसिमको निर्माणको चरणमा छन्। त्यो धुलो पनि हामीसँग छ। त्यसो भएर यसलाई अब सबै नगरवासी, हामी नगरका सरकारवाला राजनीतिक दल सबै एक भएर खबरदारी गर्ने, गुणस्तरीय काम र खबरदारी गरेर छिटो काम लगाउनतिर नलागेर अनि नगरपालिकालाई दोष लगाउने जुन काम भएको छ, नगरपालिकालाई आरोप लगाउने गलत काम भएको छ, यो गलत आरोप हो। र यो कुरा मैले सार्वजनिक समारोहमा धेरै ठाउँमा भनेको छु र मिडियाका साथीहरूलाई पनि, र जसले सरकार राख्ने साथीहरूले यो बाटो छिटो बन्नुपर्छ, धुलो धुवाँ कम हुनुपर्छ भन्ने साथीहरूले पनि प्रहार कता केन्द्रित गर्नु पर्यो, बढी निगरानी कसलाई गर्नु पर्यो, त्यो पहिचान हुनु पर्यो। यता नगरपालिकालाई अब शिकार गर्नु छ, एउटा गोली सडक डिभिजन कार्यालयले के गर्ने शिकार गर्नु पर्यो भन्ने तपाईको आशा। र निर्माण व्यवसायीहरूले पनि के गर्नुपर्छ नि, यही मिडिया मार्फत भन्छु, निर्माण व्यवसायीहरू राष्ट्र निर्माणका एउटा चाहिँ हातेमालो गर्ने एउटा सरकारवाला हुन् र सहयोगी पनि हुन्, र उनीहरूले पनि आफ्नो मर्यादा, समाजको मर्यादालाई स्थापित गर्नु जरुरी हुन्छ। समयमा गुणस्तरीय काम दिएर राष्ट्र निर्माणका सहयोगी नै हुन् उनीहरू। त्यो काम पनि सम्बन्धित निर्माण व्यवसाय पक्षले गर्नुपर्छ र समयमा गर्नुपर्छ। यसका निम्ति मैले मिडियामा पनि धेरै भनेको छु, सार्वजनिक कार्यक्रममा नि भनेको छु। आजको यो कार्यक्रम मार्फत म सबै नगरवासीलाई अनुरोध गर्न चाहन्छु, हामी सबै एक भएर सडक विभाग, सम्बन्धित निर्माण व्यवसायी र सङ्घीय सरकार जसले यसको डाइरेक्ट नियमन गर्न पाउँछ र कारबाही गर्ने अधिकार नि उसैलाई छ, कारबाही गर्ने नियमन गर्ने अधिकार पनि उसैलाई छ, ऊ पनि बढी सचेत हुनु पर्यो। प्रदेश सरकारले पनि समन्वय आज एउटा चाहिँ महानगर उपमहानगरपालिका मात्र सजग भएर भएन। अब मैले देख्छु हजुरहरू जस्तै बुद्धिजीवी साथीहरूको पनि देखाएको छु, मैले कतिपय साथीहरूको देखाएको छु, त्यहाँ मैले त्यो स्टाटसहरू हेरेको छु। मेयर उपमेयरलाई चाहिँ थ्याच्च पारेर चौडादेखि चाहिँ माथि ट्राफिक चौक लाने भन्छ। एउटा मूर्ख बुद्धिजीवी भन्छु मैले, त्यो ज्ञानेन्द्र बहादुर साई, आज मैले नामै लिएँ। अस्ति मैले यो मेयरको नाम जान्दिनँ, यो मेयरले बाटो यस्तो बनाएको छ। उहाँ चाहिँ अर्थशास्त्र पढेको, के पढेको, अर्थशास्त्री हुन्, सारा कुरा गर्ने, अनि तिनवटा सरकारको टिओआर पनि नबुझ्ने र फेरि ट्राफिक चौकमा आएर अस्ति चिच्याएको पनि मैले फेला पारेँ। म काठमाडौँमा थिएँ। आज ती समाचारहरू पनि बुटोल उपमहानगरपालिकाको मेयरले हेर्नै पर्छ। मैले उहाँले त्यो भनेपछि मलाई उहाँप्रति दया लाग्यो। मान्छेहरूले बुझाइमा समस्या रहेछ, किनभने सङ्घीय सरकार तिनवटा सरकार छन्, तिनवटा सरकारका टिओआर के हुन्, उहाँले स्थानीय सरकारको यो दायित्व हुन सक्छ भन्न खोज्नुभयो होइन? ठिक छ, खबरदारी गर्ने, नियमन गर्ने, समन्वय गर्ने, सहयोग गर्ने, त मैले भनिसकेँ नि। त्यो काम हामीले गरिरहेका छौँ। एकचोटि बुझ्दा हुन्थ्यो नि त, आएर के नै सिद्धिन्थ्यो र। तर एकदम त्यहाँ भट्टे शराब गरेको पनि मैले सुनेँ, तर मलाई खुसी लाग्यो। फेरि त्यो शराबलाई सुन्दाखेरि मलाई बेखुसी भएन। किन खुसी लाग्यो भने स्थानीय सरकारप्रति यस्ता बुद्धिजीवी भनिएका साथीहरू पनि, आम पब्लिक, स्थानीय सरकार नै हाम्रो सरकार हो, हाम्रो नजिकको सरकार हो, यसले नै आम रूपका समस्याप्रति यसले केही गर्छ भन्ने भरोसा रहेछ भन्ने कुरा बुझेर मैले त्यसलाई सकारात्मक रूपमा ग्रहण गरेको छु र सम्बन्धित निकायलाई घचघचाइरहेको छु। त्यस कारणले यो म आज पनि फेरि दोहोऱ्याएर भन्छु, आम नगरवासी, बुद्धिजीवी, राजनीतिक दलका साथीहरूले त मसँग आउनुभयो, उहाँहरूले चाहिँ अलगै डेलिगेसन जानुभयो, विद्यार्थी युवाहरू आउनुभयो, मैले यो कुरा बताएँ, उहाँहरू डेलिगेसन जानुभयो, व्यवसायी साथीहरू आउनुभयो, सञ्जाल व्यवसायी सञ्जालका साथीहरू डेलिगेसन गएर सम्बन्धित निकायलाई घचघच्याउनु भयो। धेरै जो नगरको साझेदारीमा हुनुहुन्छ उहाँहरू सबै जानुभएको छ। तर योभन्दा नि बाहिर यो कुरो नसुनेका साथीहरूलाई पनि अब हामी सबैले साझा ढङ्गले प्रहार त्यहाँ केन्द्रित गर्नु पर्यो, सहयोग समन्वय पनि गर्नु पर्यो। घर भत्काउन बाँकी छ, पेटी मिलाउन बाँकी छ भने नि सहयोग समन्वय नि गर्नु पर्यो, कामलाई सहज रूपमा अगाडि बढाउनका निम्ति, र सहजीकरण पनि गर्नु पर्यो, खबरदारी र निगरानी नि गर्नु पर्यो। यो काममा साझा ढङ्गले बुटोलवासी अगाडि बढ्नु पर्यो। फेरि म दोहोऱ्याउँछु, बुटोल उपमहानगरपालिकाको ड्युटीभित्रका भित्री कामहरू जति हाम्रो टिओआर भित्रका छन्, कहीँ कमी छ भने त्यसको सूचना आओस्,
फेसबुकमा लेखे पनि हामी सम्बोधन गर्छौँ, त्यहाँ आएर जानकारी गरे पनि सम्बोधन गर्छौँ, टेलिफोनबाट भने पनि सम्बोधन गर्छौँ र सकेनौँ भने हाम्रो आम्दानी र खर्चको खाडलले यस्तो भएको हुनाले सकिएन भनेर स्पष्टीकरण दिइन्छ। जनताको त्यो पवित्र कार्यालय बुटवल उपमहानगरपालिका जवाफदेही हुन्छ हुनैपर्छ। सकिएन भने पनि जनतालाई पारदर्शी ढङ्गले भन्नुपर्छ हाम्रो आम्दानी यति भयो, हाम्रो प्राथमिकता यो थियो, यो खर्च गर्न अहिले सकिएन, यसमा क्षमा दिनुहोला, हामी फेरि यसलाई अगाडि बढाउँछौँ भनेर प्रष्ट भन्नुपर्छ। यो जवाफदेहीप्रति बुटवल उपमहानगरपालिका तयार छ, जिम्मेवार छ, निष्ठाका साथ काम गर्न तयार छ र जुन कुरा ड्युटी बाहिर हुन् तर समन्वयकारी हुन् र साझेदारी काम हुन् त्यसमा पनि सहयात्रा गर्न तयार छ। यो सन्देश पनि म दिन्छु। हजुर, तपाईँले यो भनिरहँदा हामी एउटा महाधिवेशनको सङ्घारमा उत्रिरहेको बेलामा यो स्थानीय सरकार जुन तपाईँ आफै स्थानीय सरकारको नेतृत्व गर्नुहुन्छ तसर्थ मैले त्यो कुरालाई जोडेको, अन्यथा नलिनु होला। र खास गरी चितवनमा हुने महाधिवेशनमा तपाईँ रूपन्देही जिल्लाको एउटा रूपन्देही जिल्लालाई सशक्त ढङ्गले अगाडि नेतृत्व गर्ने मान्छे, आफै एउटा नेकपा एमालेको लामो समयदेखि निरन्तर रूपमा राजनीति मैदानमा उत्रनु भएको मान्छे, आज नेकपा एमालेको जुन तपाईँले भनिरहँदा पवित्र महाधिवेशन अब नजिकै आयो, यो महाधिवेशनमा शिवराज सुवेदी जुन चाहिँ लामो समय नेकपा एमालेमा रहेर रूपन्देही जिल्ला जस्तो एउटा उर्वर भूमिमा नेतृत्व गर्यो, आज महाधिवेशनले शिवराज सुवेदीलाई केन्द्रीय कमिटीमा लान्छ लाँदैन? यस्तो छ, अब म जिल्ला अध्यक्ष, मैले चाहिँ जनसङ्गठनको केन्द्रीय स्तरको जिम्मेवारी पनि निर्वाह गरिसकेको छु। म 35 सालदेखि निरन्तर यो आन्दोलनमा चाहिँ छु। पाँचौँ महाधिवेशन जुन हाम्रो विचारको एउटा आधार स्तम्भ, जगजगको आधार स्तम्भ निर्माण गर्ने महाधिवेशनदेखि निरन्तर यो पार्टीको निर्माणमा, नीति विचार सङ्गठन नेतृत्व निर्माणमा समेत म निरन्तर प्रतिनिधिको रूपमा चाहिँ भूमिका खेल्दै आइरहेको छु। र रूपन्देही जिल्लाको पनि मैले जिल्ला कमिटीको सदस्य मात्रै होइन, म त कास्की जिल्लामा काम गरेँ, नवलपरासी जिल्लामा काम गरेँ। रूपन्देहीमा आएपछि म पार्टी सेलदेखि, टोल कमिटीको सचिवदेखि, वडा कमिटीदेखि नगर हुँदै जिल्लाको पनि सचिव, उपाध्यक्ष, अध्यक्ष, यसरी तलकादेखि माथिका केन्द्रीय जनसङ्गठनका नेतृत्वसम्ममा मैले आफ्नो भूमिका खेल्दै आएको र रूपन्देही जिल्लामा भूमिका खेल्दा रूपन्देहीको सिङ्गो टिम, म एक्लै भन्दिनँ, सिङ्गो टिम लागेर रूपन्देहीको राजनीतिक शक्ति सन्तुलनमा नेकपा एमालेलाई सर्वश्रेष्ठ स्थापित, जिल्ला समन्वयको नेतृत्व स्थापित गरेर 8 पालिकामा बहुमतसहितको नेतृत्व स्थापित गरेर एउटा प्रत्यक्षमा 3टा सङ्घीय सांसद प्रत्यक्षमा अनि प्रादेशिक सांसद प्रत्यक्षमा र सामानुपातिकमा समेत गर्दा 8-9-10 जना, यसरी प्रदेश सङ्घ र स्थानीयमा समेत आफ्नो शक्तिलाई सर्वश्रेष्ठता साबित गर्न सफल भएको रूपन्देहीको कम्युनिस्ट आन्दोलन र नेकपा एमाले हो। त्यसको अध्यक्ष भइरहँदा सिङ्गो पार्टी पङ्क्तिको सहयोगबाट यो सफल भएका हौँ हामी र सबैको नेतादेखि तल कार्यकर्तासम्म, थाई कमिटीदेखि लिएर अध्यक्ष कमरेडदेखि लिएर तलसम्मको सबैको सहयोगबाट हामीले आन्दोलनलाई यहाँ पुर्याएका छौँ। अब म धेरै लामो समय जिल्ला कमिटीमा भइसकेको र अब केन्द्रीय महाधिवेशन नजिकै आएको र पर्सि हुन गइरहेको हुनाले म केन्द्रीय प्रतिनिधि नै हुँ। 5औँदेखि निरन्तर 10औँसम्म म अहिले प्रतिनिधि छु र अब मैले 5औँदेखि 10औँसम्म हाम्रो पार्टीभित्रको नेतृत्वभित्रको निष्ठा र हाम्रो नीति विचार कार्यक्रम अनुसार नेतृत्वले खेल्ने भूमिका र कुन नेतृत्वलाई स्थापित गर्दा अझ सशक्त पार्टी बन्छ भन्नेसम्मका अनुभव पनि मसँग छन् र त्यो अनुभवसहित आफू पनि अब केन्द्रीय कमिटीमा भूगोलबाट नेतृत्व गरेर सहकार्य गरेर पार्टीमा थप भूमिका खेल्ने मेरो इच्छा छ। त्यो इच्छा अनुसार म आम प्रतिनिधि साथीहरूलाई, मलाई लगभग 75% राष्ट्रभरिकै अगुवा प्रतिनिधिहरूले ठ्याक्कै अनुहार हेरेर नचिने पनि मेरो नाम, मेरो भूमिका, मैले ट्रेड युनियनमा गरेका, अन्य राष्ट्रमा गरेका, अरू क्षेत्रमा गरेका, अरू सङ्घ संस्था हाम्रा चाहिँ एसोसिएसनहरूमा गरेका मेरा भूमिकाले मसँग चिनजान पनि छ, सबैले चिन्नुहुन्छ जान्नुहुन्छ पनि। म यो जिम्मेवारी लिनका निम्ति इच्छुक छु र सबै प्रतिनिधिहरूले अब तँ लायक भइस्, तँ योग्य छस्, तैँले लुम्बिनी प्रदेशको भूगोलबाट केन्द्रीय सदस्यको जिम्मेवारी लिँदा पार्टीमा थप योगदान पुग्छ भन्ने प्रतिनिधिहरूले निष्कर्ष निकाल्नुभयो र सहयोग प्राप्त गरेँ भने म नेतृत्वमा रहनेछु। यदि त्यस्तो रहेन भने पनि कहिल्यै कामबाट विमुख हुने छैन, विचलित हुने छैन। अब नेकपा एमालेको जुन 10औँ महाधिवेशनले शिवराज सुवेदीलाई पर्सि नै भनौँ 12 गते
रूपन्देही फर्कँदा एउटा केन्द्रीय सदस्यको पगरीको थिएर हामीले स्वागत गर्न पाउँछौँ। ठिक छ, त्यो केन्द्रीय महाधिवेशनको क्षेत्राधिकार हो, त्यसले चाहिँ दियो भने पाउनुहुन्छ। तपाईँ जे होस् त्यसको इच्छा जाहेर गर्नुभएको छ। म गर्छु। अब जस्तै केन्द्रीय महाधिवेशनलाई सन्दर्भमा लिएर तपाईँको इच्छा जाहेर त एकातिर छँदैछ, लामो समयदेखि सङ्घर्ष गरेको मान्छे, नेतृत्व गरेको मान्छे, र त्यस्तै गरेर केन्द्रीय महाधिवेशनलाई पनि सर्वसम्मत ढङ्गले चाहिँ अगाडि बढाउने भनेर नेतृत्व पङ्क्ति भनिरहेको छ। तथापि नेतृत्व पङ्क्तिमा नि पुनः चाहिँ अध्यक्षको लागि 2 जना दावेदार भइसक्नु भएको छ। यस्तो अवस्थामा सर्वसम्मति नेतृत्व हुन्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? हाम्रो पार्टीमा हामीले के व्यवस्था गरेका छौँ भने पार्टीमा सर्वसम्मतिलाई उत्कृष्ट लोकतन्त्र भन्ने परिभाषामा राखिएको छ। हजुर, लोकतन्त्रमा सर्वसम्मति नै उत्कृष्ट लोकतन्त्रको उत्कृष्ट अभ्यास सर्वसम्मति हो। त्यस कारणले हामी सर्वसम्मतिको उत्कृष्ट अभ्यास गर्छौँ र हामी अनिर्णयको बन्दी बन्दैनौँ। र अर्को अल्पमत बहुमतको पनि अभ्यास हुन्छ, त्यसलाई हामी निर्वाचन मार्फत कार्यकर्ताले निर्णय गरेर प्रतिनिधिले निर्णय गर्नुहुन्छ। हजुर हजुर, सर्वसम्मतिमा नेतृत्व बसेर जो उम्मेदवारहरूले उम्मेदवारी दिनुहुन्छ, जुन भूगोल क्षेत्र पदहरूमा दिनुहुन्छ, उहाँहरूको बिचमा छलफल भएर मैले गर्छु भनेपछि उसले मैले भन्दा उहाँले राम्रो गर्नुहुन्छ भन्ने लाग्यो र सर्वसम्मति भयो भने भयो, मैले पनि बराबरी गर्छु, मैले अझ राम्रो गर्छु भन्ने दुईटैको कुरा भयो भने दुईटैले राम्रो गर्छु भनेपछि कसले राम्रो गर्छ भन्ने कुरो छुट्याइदिने कार्यकर्ताले प्रतिनिधिले फाइनल गर्छन्। अनि प्रतिनिधिले गरेको निर्णय 5 वर्षका लागि निशर्त पालना गर्नुपर्छ। अरू कुरा पार्टीभित्र जीवन्त छलफल हुने, अरू कुरा हुने, राम्रो बनाउनका निम्ति त्यस्ता बहस छलफल हुन्छन्, तर अनि त्यसपछि हारेपछि फेरि काहीँ गर्ने अनि जितेपछि मात्रै काम गर्ने प्रवृत्तिको अन्त्य गरिन्छ। आज नेकपा एमालेको 10औं महाधिवेशनमा खास गरी पुरानै अनुहार दोहोरिने सम्भावना पनि देखिएको छ। अब यो पुरानै अनुहारबाट नेपाली जनताले के आशा गर्ने, के भरोसा गर्ने, के अपेक्षा गर्ने? यस्तो हुन्छ, पुरानो र नयाँ हामी उमेरमा हेर्छौँ, आम चलन उमेरमा हेर्ने होइन, तर उसको गतिमा, उसको बुझाइमा, उसको कर्ममा हेर्नुपर्छ। केपी ओलीलाई तपाईले चाहिँ केपी ओलीलाई अहिलेको केपी ओलीलाई तपाईले चाहिँ अस्ति केपी ओलीले भन्नुहुन्थ्यो म चाहिँ 25 वर्षको हो, तपाईहरु 16 वर्ष हुन तयार हुनुस्। त्यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ? म 25 वर्षको गतिका साथ अझै पनि काम गर्छु। केपी ओली 12 बजे राति सुत्नुहुन्छ, 12 बजेसम्म अध्ययन गर्नुहुन्छ, 12 बजेसम्म छलफलमा बस्नुहुन्छ, उहाँ जम्मा 4 घण्टा सुत्नुहुन्छ अहिले पनि। तर मान्छेले विश्वास गरेका छैनन् होला। जसले केपी ओलीलाई बुझेको छ उसले केपी ओलीलाई बुझेको छ। आज यो देशको पहिचान विश्वव्यापी बनाउने, आज दक्षिण उत्तर छिमेकीलाई समेत राष्ट्रको विकासको एउटा भिजन मिसन दिने एउटा दूरदर्शी नेताको रूपमा उहाँ स्थापित हुन्छ। तर हाम्रो पार्टी कस्तो, त्यो नेतालाई समेत म पनि तपाईलाई चुनौती दिन्छु भनेर अर्को नेता पनि तयार हुने कुरा मैले सुनेको छु। उहाँले के भन्नुहुन्छ, एकदम राम्रो कुरा, बल्ल पार्टी बनेछ, आउनुहोस् प्रतिस्पर्धा गर्न पाइन्छ भनेर हार्दिकतापूर्वक लिनुभएको छ। त्यसो भएको हुनाले हाम्रो पार्टीभित्र अब निर्णय हुनु पर्यो, मजाले रस्सीकसी हुनु पर्यो, छलफल बहस हुनु पर्यो, निर्णय कार्यान्वयन हुन्छ। तपाईँ देख्नुहोला अहिले केन्द्रीय जनपरिचालन समितिले तोकेका जिम्मेवारीहरू सबै कमिटीहरूले पालना गर्नेछन्। हजुर। र अहिले तपाईँ यो नियमित आर्थिक नियमितता गर्नेदेखि लिएर पारदर्शी गर्नेदेखि लिएर सबै कुरामा पार्टी जीवन एकदम चुस्त दुरुस्त बनिसक्यो। हामी टोलमा पुगिसक्यौँ। हेर्नुहोस् त यति छिटो कति गति आइसक्यो। त्यस कारणले यो गतिको कारणले गर्दा अब फेरि पुरानै जुन अनुहार मैले परिभाषा त गतिशील अनुहारहरू रहन्छन्। तर हामीले एउटा कुरा भने ब्यारियर गरेका छौँ। त्यो ब्यारियर के गर्यौँ भन्दाखेरि कम्तीमा अहिलेको उमेर सापेक्षतामा जतिसुकै गतिशील भए पनि अब कार्यकारिणी नेतृत्वमा काम गर्न पाइयो, सबै गर्न पाइयो, सल्लाह सुझाव दिन पाइयो, सबै कुरा गर्न पाइयो। तर कार्यकारिणी नेतृत्वमा 70 वर्षको हामीले उमेर ब्यारियर गरेका छौँ। 70 वर्ष उमेरभन्दा माथि काटे वृद्ध अवस्थामा कार्यकारिणी सल्लाहकारको रूपमा बस्ने, सल्लाहकार्य मानार्थ अथवा सल्लाह सुझाव दिने, अध्ययन गर्ने, आफ्ना अनुभवहरू सिकाउने र पार्टी पङ्क्तिले पनि त्यो एउटा अग्रज, सम्मानित अग्रजको रूपमा त्यसलाई ग्रहण गर्ने गरी पार्टी जीवनको एउटा संस्कृति निर्माण गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यो तल पनि लागु हुन्छ, वार्ड कमिटीमा पनि लागु हुन्छ,
केन्द्रीय कमिटीमा नि लागू हुन्छ। तर एउटा हामीले विधानमा एउटा वाक्यांश के राखेका छौँ भने मान्छे 69 वर्षको भयो, कार्यकारिणी नेतृत्वमा गयो, त्यसो भने 70 पुग्ने बित्तिकै ब्याक गर्ने कि नगर्ने भन्दाखेरि नगर्ने। शिवराज सर, तपाईँले यहाँ विधानका कुरा गरिरहनु भएको छ र म थोरै एउटा विधानको कुरा मैले तपाईँलाई जानकारी पनि गराउन चाहेँ। विधानमा राष्ट्रिय महाधिवेशनको प्रतिनिधि हुनको निम्ति 8 वर्ष तोकिएको छ, पार्टी सदस्यता लिएको 10 वर्ष। आज 10 वर्ष सीमान्तकृत वर्ग अरू समुदायलाई चाहिँ 7 वर्ष नि छ। आज 7 वर्ष होला। आज राष्ट्रिय जुन महाधिवेशनमा प्रतिनिधि बन्नको निम्ति सबै ती प्रतिनिधिहरू 8 वर्ष पार्टी सदस्य ल्याएको भयो होला। तपाईँले इङ्गित गर्न खोजेको कुरो नि मैले बुझ्छु। अरू पार्टीबाट आउनुभएका साथीहरू 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष पार्टीमा प्रवेश गरेको भएको छ, ती मान्छेहरू प्रतिनिधि भएको छन्। त्यस कारणले चाहिँ तिनलाई विधान लागू हुन्छ कि हुन्न भनेर तपाईँले स्पष्ट कोमल अलीको नाम ल्याउँ हामी, ठिक छ, उदाहरणको निम्ति ठिक छ। त्यसो भएर राजनीतिक जीवनमा अन्यत्र रहनुभएका, पार्टी जीवनमा आउनुभएका उहाँहरूको पनि त आफ्नो पनि इतिहास छ। हजुर, त्यो इतिहास उहाँहरूको इतिहास जोडिन्छ, त्यसले कुनै बाधा आज अन्य पार्टीमा काम गरेकाको इतिहास पनि जोडिन्छ, नयाँ पार्टीमा चाहिँ अवसरको सिर्जना गर्ने हो, जोडिन्छ। किनभने ऊ फुत्त उम्रेको त होइन, ऊ एकैचोटि फुत्त जन्मेको त होइन। तर एमालेमा एउटा त्यो कार्यकर्तासँग तुलना गर्ने हो भने त प्रतिस्पर्धा भएको भए त्यही प्रतिस्पर्धा गर्न पाइन्छ नि त। प्रतिस्पर्धा गरेर त्यस्तालाई हराएर, जस्तो हाम्रो जिल्लामा चाहिँ एकजना साथीले प्रतिस्पर्धा गर्नुभएको थियो, उहाँ हार्नुभयो, हारेपछि मिडियाबाजी नि गर्नुभयो भन्ने सुनेको छु मैले, होइन। त्यसो भएर प्रतिस्पर्धामा श्रेष्ठता भएर नि आउनु पाइन्छ, सर्वसम्मति भएर नि आउनु पाइन्छ। त्यसो भएर त्यो विधान विपरीत हुँदैन। केन्द्रीय कमिटीमा उठ्नका लागि पनि निश्चित मापदण्डहरू छन्, त्यो मापदण्ड पुरा गरेको हुनुपर्दछ। तपाईँको जिल्लादेखि इलाकासम्म पनि हाम्रा मापदण्डहरू विधानले व्यवस्था गरेको छ। भोलि मापदण्ड विपरीत कोही उम्मेदवार भयो भने त्यसको दाबी विरोध लाग्छ, अनि निर्वाचन आयोगले त्यसको चाहिँ सम्पूर्ण कुरा लेखाजोखा हेर्छ। हेरिसकेपछि कसैको उम्मेदवारी बदर पनि हुनसक्छ। हजुर हजुर, तपाईँले जे भन्नुभयो यसको स्पष्ट पार्नु धन्यवाद। र म फेरि पुनः अर्को कुरा जोड्न चाहेँ। जुन नेकपा एमाले अथवा लुम्बिनी प्रदेशको कुरा गरिरहँदा, लुम्बिनी प्रदेशबाट अहिलेको जुन महाधिवेशनबाट एउटा नेतृत्व पङ्क्ति चाहिँ लुम्बिनी प्रदेशबाट आउँछ भन्ने जुन आकलन छ, तपाईँ लामो समयसम्म जुन पार्टीका उपमहासचिव विष्णु पौडेल र त्यस्तै गरेर शङ्कर पोखरेलसँग सामिप्यमा रहेको मान्छे, जुन अहिले महासचिवको निम्ति विष्णु पौडेल र शङ्कर पोखरेल बिचको भिडन्त छ भन्ने कुरा पनि छ, के छ तपाईँलाई जानकारी भएअनुसार के साँच्चै यो साँचो हो? यो भिडन्त तपाईँहरूले बनाइदिएको भिडन्त हो, उहाँहरूको भिडन्त छैन। यो भिडन्त तपाईँहरू जस्ताले आफै रच्ने, आफै लेखिदिने, अनि सञ्जालमा उहाँहरूका जुन सामाजिक सञ्जालमा भेटिएका ती तस्बिरहरू ती म भन्छु नि, तपाईँले एउटा मात्रै तस्बिर देखाइदिनुहोस्, विष्णु पौडेलले म हुँ अरू होइन भनेर विष्णु पौडेलको सचिवालयबाट पोस्ट गरेका ती तस्बिर हामीले मान्ने कि नमान्ने? म भन्दैछु तपाईँ सचिवालयले पोस्ट गरेका मिडिया हेरेर बोल्नु भएको छ। म त विष्णु पौडेलसँग सँगै बसेछु, शङ्कर पोखरेलसँग सँगै बसेछु। त्यसो भएको हुनाले मेरो कुरा सुन्नुहोस् न, सत्य कुरा त मेरो होला नि। त्यसो भएर आजका मितिसम्म भन्छु मैले, किनभने उहाँहरूको अधिकार क्षेत्र हो। मैले उहाँहरूको अधिकार क्षेत्र, मेरा सम्मानित नेता हुनुहुन्छ होइन, उहाँहरूको राइटमा मैले केही बोल्ने कुरा हुँदैन, किनभने उहाँहरूको बारेमा मैले के गर्ने भनेको मेरो विवेक हो। त्यसो भएको हुनाले उहाँहरूको बारेमा मैले, तर आजका मितिसम्म म अस्ति काठमाडौँ आएँ, अस्तिका मितिसम्म, त्यसपछि बिहान पनि मेरो टेलिफोनमा सम्पर्क भएको छ। आजका मितिसम्म नेतृत्वमा सर्वसम्मतिको को कसरी जाने भन्ने त नेतृत्व बिचमा अनौपचारिक औपचारिक कुरा हुन्छ, भइरहेको छ। र आज पनि तपाईँहरूलाई विभाजित भएर मतदान गर्ने अवस्था सिर्जना गर्दैनौँ, हामी छलफलमा छौँ, ढुक्क हुनुहोस् भनेर नेतृत्वले भनिरहेको छ। अनि आजको मितिसम्म अनि त्यसपछि मैले यहाँ चाहिँ उहाँहरूको भन्दा एउटा कुरा चाहिँ के लेख्नुहोस् भने, लुम्बिनी प्रदेशबाट शीर्ष नेतृत्वहरू यो महाधिवेशनमा स्थापित हुनुहुन्छ। यो कुरो भने सामान्य रूपमा मैले आङ्कलन गर्न सक्छु, किनभने सिङ्गो आन्दोलनमा अगुवाई गरिरहनु भएको छ। हजुर, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, विकास राजनीतिको हिसाबले
लुम्बिनी प्रदेशलाई चाहिँ नयाँ मोडेलको चाहिँ विकासको मोडेल, रूपन्देहीलाई नयाँ खालको विकासको मोडेल दिने नेतृत्व हामीसँग छ। त्यसो भएर सिङ्गो राष्ट्रिय एमालेको राष्ट्रिय पहिचानमा लुम्बिनी प्रदेशको एउटा पहिचान चाहिँ झल्किन्छ। त्यो कुरो म तपाईँलाई एमालेको महाधिवेशनमा लुम्बिनीले पहिचान झल्काउँछ, यो कुरो तपाईँलाई म आश्वस्त पार्न चाहन्छु। किनभने त्यो नेतृत्व हामीसँग छ। त्यस कारणले हाम्रो लुम्बिनी प्रदेश, हाम्रो रूपन्देही हामी गौरवशाली छौँ। पाइन्न नि त्यस्तो नेतृत्व पाइन्न। त्यो नेतृत्व पाउने भनेको नि त्यो नेतृत्व बनाउन ठुलो योगदान छ। त्यो नेतृत्व त्यसै आज लुम्बिनी प्रदेशको माटोलाई उर्वर भूमि त्यसै म भनिरहेको छु, छिनभरमा त्यो नेतृत्व निर्माण हुने विषय होइन, त्यो लामो अभ्यासबाट पछि प्राप्त भएको नेतृत्व हो। त्यसो भएर त्यो नेतृत्व निर्माणमा प्रत्येक यहाँका प्रत्येक शुभेच्छुकहरूको कार्यकर्ताहरूको पनि भूमिका छ, योगदान छ। उहाँहरूको पनि कठिन मेहनत छ, त्यो जोडिएको छ। यसरी नेतृत्व निर्माण हुन्छ। एउटा केपी ओली निर्माण हुन आज कति झापा आन्दोलनदेखि कति समय लाग्यो? तपाईँको 9 महाधिवेशन आएर बल्ल स्थापित भयो नेतृत्व, कति समय लाग्छ? यसरी यहाँ नेता बन्न सजिलो, नेतृत्व लिन गाह्रो छ। यहाँको आन्दोलनले त्यसरी नेतृत्व निर्माण गरेको छ। त्यो नेतृत्वले मुलुक हाँक्ने क्षमता राख्छ। त्यसो भएको हुनाले त्यो नेतृत्व हामीले पाउँछौँ। त्यसमा ढुक्क लुम्बिनी प्रदेशको नेतृत्व बीच कुनै पनि विवाद हुँदैन। अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। तपाईँको व्यस्त समयको बावजुद विभिन्न मिटिङ थिए, विभिन्न बैठकहरू थिए, तपाईँहरू चितवनमा जाँदै हुनुहुन्छ। जुन अहिले हाम्रो टेलिभिजनलाई हेरेर हजारौँ दर्शकहरू हेरेर बसिनु भएको छ र रूपन्देही जिल्लाबाट कार्यकर्ताहरू कसरी चाहिँ चितवन जाने, के गर्ने, कोसँग सम्पर्क गर्ने भन्ने एउटा चिन्तामा नै हुनुहुन्छ होला। उहाँहरूको निम्ति तपाईँले के भन्न चाहनुहुन्छ? म आज तपाईँको टेलिभिजन यो मिडिया मार्फत, लुम्बिनी टेलिभिजन मार्फत आम रूपन्देहीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टीका आदरणीय सहयोद्धा साथीहरू सबैलाई के अनुरोध गर्छु भने हाम्रो नारायणघाट बुटोल खण्ड नयाँ परियोजना, सडक विस्तार, स्तरोन्नति परियोजना अगाडि बढिरहेको छ र बाटो खराब अवस्थामा छ र नेपाल सरकारका सम्बन्धित निकायहरूलाई पार्टीको तर्फबाट त्यहाँको चाहिँ ट्राफिक व्यवस्थापन, सुरक्षा व्यवस्थापन, बिचमा गाडी जाम हुने अवस्थाको लागि त्यहाँको मेसिनरी तयार गरेर मोबिलिटीलाई व्यवस्थापन गर्नुहोला। यो अस्तव्यस्तता रह्यो भने राम्रो हुने छैन, त्यसमा तपाईँहरूले ध्यान दिनुहोला भनेर सचेत गराउने काम पार्टीको तर्फबाट गरिसकिएको छ। र सबै हामीले कार्यक्रममा जानका निम्ति कैलालीदेखि पश्चिमदेखिको यो मूल बाटो एउटा मात्रै भएको हुनाले हामी समयमा नै भोलि नै 10 गतेको कार्यक्रमका लागि नेकपा एमाले रूपन्देहीले जे आह्वान गरेको छ कि 10 गतेका लागि 9 गते नै तयार भएर जाने। आज भोलि नै यहाँबाट नेकपा एमाले कसरी सुदृढ हुँदैछ भन्ने कुरा आम जनताले जे भन्छ त्यो गर्छ एमाले भन्ने कुरा स्थापित गर्न छ। आज एक कदम अगाडि गएर चाहिँ एक कदम अगाडि गएर भन्ने आह्वान छ र त्यसअनुसार नै सबै साथीहरू प्रत्येक बसमा हामी अब साधनमा नै जानुपर्ने हुन्छ। साना ठुला सबै साधनहरू परिचालन गर्दाखेरि एक आपसमा स्वयंसेवकको व्यवस्थापन गरेर, युवा साथीहरूले स्वयंसेवकीय व्यवस्थापन गरेर र बाटोमा चाहिँ जाम पर्दाखेरि नै सबैले एक आपसमा सहजीकरण गरेर व्यवस्थित ढङ्गले अगाडि बढ्ने हामीले के स्थापित गर्नु छ भन्दाखेरि राजनीतिक संस्कृति स्थापित गर्नु छ र जनताले देख्दाखेरि पनि, आम शुभेच्छुक पङ्क्तिले देख्दाखेरि पनि ओ एमाले बल्ल यस्तो संस्कारित एमाले, सबै पार्टीहरू यस्ता भयो भने देश बन्छ भन्ने कुराको एउटा दृष्टान्त हामीले दिनु छ। त्यो दृष्टान्त दिने गरी सबै सोरै पालिकाका सबै साथीहरू, यहाँ रहनुभएका सबै नेतृत्वका अग्रज नेता कमरेडहरू र सबै शुभेच्छुक सबै दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जानुहुनेछ समयमा र यसरी हामीले रूपन्देहीबाट आफ्नो सहभागितालाई सफल बनाउनेछौँ र ऐतिहासिक 10औं महाधिवेशनको सफल उद्घाटन सत्र, सार्वजनिक सरोकारका हिसाबले उद्घाटन सत्र नै सबभन्दा महत्त्वपूर्ण छ। हामी बन्द सत्रमा त हाम्रो नेतृत्व हामी बनाइहाल्छौँ, यसमा ढुक्क हुन पनि म सबैलाई अनुरोध गर्छु र त्यो सार्वजनिक उद्घाटन सत्रलाई भव्य सभ्य सफल बनाउनका निम्ति सबैको सहभागिता र शुभेच्छुक अरू राजनीतिक दलका साथीहरूलाई पनि मेरो अनुरोध के छ भने तपाईँहरूले नेकपा एमालेको महाधिवेशनलाई सहज र सरल
वातावरण बनाइदिन, जस्तो महाधिवेशनका गाडी आएपछि साइड लाएर उहाँहरू जाँदा राम्रो हुन्छ भन्नेसम्मको एउटा चाहिँ राजनीतिक संस्कृति निर्माण गरिदिनु भयो भने त्यसले के गर्छ भन्दाखेरि हामी असल कामका निम्ति प्रतिस्पर्धा गर्ने र असल संस्कृति निर्माण गरिसकेपछि हामीले हाम्रो राजनीतिलाई, हाम्रो विरासतलाई दोस्रो पुस्तामा सार्न सजिलो हुन्छ। अन्यथा अब विभिन्न घटनाक्रम राजनीतिलाई संस्कारयुक्त बनाउन नेकपा एमाले लागेको भन्ने तपाईँको आशा। अब राजनीतिक संस्कृति हाम्रो बुद्धिजीवी साथीहरूको पनि अन्तर्क्रिया सातै प्रदेशमा भयो, हाम्रो लुम्बिनी प्रदेशमा पनि हिजो मात्रै भएको थियो। बुद्धिजीवी साथीहरूको पनि के छ भने अब राजनीतिक संस्कृतिका निम्ति र एमाले त अब विचार नीति सिद्धान्तभन्दा व्यवहारमा प्रमाणित हुने, अब व्यवहार, कार्यशैली, जीवन पद्धति बनाउनका निम्ति लाग्ने भएको हुनाले हामी यो दृष्टान्तलाई स्थापित गर्न चाहन्छौँ। र हजुरहरूको मिडियाका साथीहरूले पनि म एउटा कार्यकर्ताका हिसाबले, म जिल्ला अध्यक्षका हिसाबले भूमिका खेलिरहँदा तपाईँहरूले नि मैले जे भनेको छु त्यो अनुरूप मेरो जीवनशैली छ कि छैन टिप्पणी गर्ने हक राख्ने गरी, त्यसले राम्रो आलोचनात्मक चेत राख्ने गरी जवाफदेही हुने गरी अगाडि बढ्ने वातावरण स्थापित गर्न छ। त्यो यो महाधिवेशनको पूर्व सन्ध्यामा म रूपन्देहीवासी सबै आम जनसमुदायलाई समेत यो आग्रह र अनुरोध गर्न चाहन्छु। हस्, यहाँको व्यस्त समयको बावजुद र आफ्नो मिटिङ भनिरहनुहुन्थ्यो, जुन मिटिङको बावजुद पनि हाम्रो यो कार्यक्रमलाई महत्त्व दिएर यहाँसम्म आउनुभयो, यहाँको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ जुन एउटा नयाँ जोस, जागर र उत्साह लिएर जसरी महाधिवेशनमा जाँदै हुन्छ र यो माटोले अब केन्द्रीय कमिटीको सदस्यको रूपमा यहाँलाई स्थापित गर्नेछ, जुन नेतृत्वले यहाँको मूल्याङ्कन गर्नेछ भन्नेमा हामी अपेक्षा राख्दै तपाईँ केन्द्रीय सदस्य भएपछि पुनः अर्को एउटा जनताप्रतिको जुन केही कुराहरू लिएर यही मिडियामा हामी बोल्नेछौँ, त्यसको निम्ति शुभकामना छ यहाँलाई। धन्यवाद। तपाईँको मिडिया मार्फत हाम्रो ऐतिहासिक महाधिवेशनका सन्दर्भमा र अहिले यो जल्दो बल्दो हाम्रो बुटोलको चाहिँ व्यापारिक मार्गले पारेको जुन दुष्प्रभाव छ हाम्रो स्वास्थ्यमाथि यसले प्रभाव पारेको छ र त्यसको निरूपणका बारेमा पनि मैले प्रश्न पार्ने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि म लुम्बिनी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले रूपन्देही जिल्ला कमिटीका अध्यक्ष तथा बुटोल उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय शिवराज सुवेदी। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। आजलाई म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।